दर्शक नमस्ते। विशेष गरेर आज हामीसँग माननीयजी हुनुहुन्छ, विशेष गरेर सन्तोष सुब्बाज्यू नेपाली काङ्ग्रेसबाट। विशेष गरेर अहिले रासपाले देशमा यो विकास परिवर्तन समृद्धि नमुना हामीले देशलाई उत्कृष्ट शिखरमा पुर्याइसक्यौँ भन्ने विचार छ हाम्रो। सन्तोष सुब्बा माननीयज्यूबाट हामी के विशेष के कस्ता काम भयो त, कसरी उहाँहरूले चाहिँ र उहाँले के कसरी चाहिँ प्रस्तुत गर्नुहुन्छ? स्वागत छ हजुरलाई। धन्यवाद हजुर। विशेष गरेर माननीयज्यू यो रासपाले जस्तो भर्खरै राइडरको विषय छ, उहाँ चाहिँ अब एकदमै गरिब परिवारको काम गर्दा गर्दै भुइँलक लाग्यो, त्यसमा चाहिँ 1000 रुपियाँको चिर काट्यो। त्यही विषयमा चाहिँ द्वन्द्व हुँदाखेरि उहाँको मृत्यु भयो। यसलाई चाहिँ अब भन्नेहरूले रासपाले भन्नुभएको छ, रासपाले एमालेलाई भन्नुभएको छ, यो खास के हो तात्पर्य हजुर? होइन, यो घटनाक्रमलाई विशेष गरेर हेर्दाखेरि यसमा आग्रह पूर्वाग्रह नराखिकन एउटा नागरिक, एउटा निम्न विपन्न वर्गको नागरिकको मृत्यु भएको छ। त्यो मृत्युलाई पनि राजनीतिकरण भन्दा पनि यसको खास चाहिँ समस्या के हो त, जड के हो त, मृत्यु किन भयो भन्ने कुरा महत्त्वपूर्ण हो। हजुर हजुर। सरकारले चाहिँ के हो भने सरकारले यसलाई हेर्नुपर्ने त्यसरी हो। अब प्रतिपक्ष विपक्षी आम रूपमा चाहिँ सामाजिक सञ्जाल र मिडियामा त नकारात्मक कुरा पनि आउँछ, तर त्यसलाई अभिभावक त ग्रहण गर्दै सत्ता र राज्य पक्षले चाहिँ, सरकार पक्षले चाहिँ के गर्ने हो भने त्यसको उचित विधिवत रूपमा व्यवस्थापन गर्ने कुराहरू। यहाँ उठेको कुरा चाहिँ के छ भने विधिवत रूपमा व्यवस्थापन गर्ने कुरा नै त्यहाँनिर अभाव खड्किएको छ। जसरी त्यो घटना घटेको छ, घटना घटेको बिरामीलाई लाने प्रक्रियाहरू त्यहाँनिर राज्यको उपस्थिति देखिँदैन। भिजिबल रूपमा कुनै पनि मन्त्री या सांसद गएर उभिनु भनेको चाहिँ त्यो राज्यको उपस्थिति हुँदैन। प्रक्रियागत रूपमा त्यसलाई नीति अवलम्बन भएको छ छैन, त्यो नागरिकलाई, त्यो पीडितलाई, त्यो बिरामीलाई उचित त्यहाँनिर व्यवस्थापन र त्यहाँ रेस्क्यु गरिएको छ कि छैन, त्यो महत्त्वपूर्ण कुरा हो नि त। उपस्थिति को आउँछ को आउँदैन सरकारै भएन। त्यसैले गर्दाखेरि राज्य व्यवस्थापन गर्ने कुरामा त चुकेकै देखिन्छ। अब त्यो किन त्यसको चाहिँ जिम्मा चाहिँ राज्यले लिनैपर्छ। अब यसका विगतमा यसका पछाडिको कुरालाई यसलाई यस्तो हो, पछाडिका कुराहरू कहाँबाट चाहिँ किन त्यो घटना घट्यो भन्ने कुराको प्रश्नहरू गहिरिएर हेर्दाखेरि उनका ती मान्छे जो गणेश नेपाली जो बिते उहाँको विगत, उहाँको व्यवहारिक कुराहरू पनि होलान्, लामो समयदेखि उहाँसँगको पीडाहरू केहरू होलान्, होइन, जिम्मेवारीहरू होलान्, त्यो एउटा ठाउँमा छ। तर 1000 रुपियाँ चिट चिर्नै नसकेर त 1000 रुपियाँ चिट एउटा कुरा रह्यो, होइन, कारण त्यो रह्यो। तर कुरा के हो भने जे भए पनि उहाँको विगतको व्यवहारको कारणले भए पनि या जे भए पनि तत्काल देखिएको घटनास्थललाई हेर्दा र त्यो बिरामी पीडितलाई हेर्दाखेरि देखिने चाहिँ राज्यले सुहाउँदो उपस्थिति जुन चाहिँ अहिले अब हामी त नयाँ नेतृत्वका साथ, नयाँ उत्साहका साथ, नयाँ नेतृत्व, नयाँ के भन्छ राजनीतिक प्रारम्भ भएको छ नेपालको कन्टेक्स्टमा त परिवर्तन सँगसँगै त्यो त केबाट दिने हो भने प्रत्याभूत नागरिकले गर्ने हो नि त, डेलिभर्ड गर्ने सर्भिस सुविधाले दिने हो नि त। त्यो सुविधा देखिएको छैन जति बाहिर चर्चा गरिन्छ। त्यो जस्तो अब यो 7-8 जना चाहिँ भुटानी शरणार्थीबाट काण्डबाट यो चाहिँ सजायको भोगेदारीको रूपमा चाहिँ अब अदालतबाट केही फैसला पनि आएछ, यसलाई कसरी लिनुहुन्छ हजुर? यस्तो भयो, यो त हिजोको दिनमा विगतमा गरेको कुराहरूलाई पनि जसलाई चाहिँ प्रमाणित हुन्छ यो हुनुपर्छ, एकदमै हुनैपर्छ। यो त हिजो पनि गरिएको थियो। कतिवटा कुरा के हो भने उहाँहरूले गर्नुभएको एक्सनमा देखाउनु भएको कुराहरू एक्सनसम्म ठिक छ, प्रक्रियाको कुराहरू ठिक कहाँनिर छैन भन्नुहुन्छ भने जस्तो फर इक्जाम्पल तपाईँलाई मेरिटोक्रेसीको आधारमा चाहिँ नियुक्ति गर्ने कर्मचारीहरू र नियुक्ति गर्ने कुरा विषयलाई एकतिर थन्काएर मेरिटोक्रेसीलाई चाहिँ तिलाञ्जली दिएर विधि सम्मत गर्छु र अनुशासन सुशासनको कायम गर्छु भन्ने, अनि त्यो प्रक्रिया नै माथि नै प्रश्न उठ्ने गरी उहाँहरूको निर्णय छ। यसले त के देखाउँछ र? पुनरावृत्ति हिजोकै देखाउँछ नि। यो त प्रतिशोधपूर्ण कार्यान्वयन देखिन्छ नि। यसले त राजनीति, मुलुकको राजनीति त डोर्याउँदैन नि त। जे हिजो मुद्दा थियो त्यो मुद्दा त त्यसलाई त विघटन गरेर जानुपर्ने हो नि त। अब उहाँहरूले के भन्नुहुन्छ भने हिजोको सरकारले कुनै केही गर्न सक्यो, तर हाम्रो बहुमतको सरकार छ, हामीले 5 वर्षमा यो देशलाई शिखरमा पुर्याउँछौँ, नमुना काम गर्छौँ, देशको अहिलेसम्म 100 वर्षमा नभएको हामी गर्छौँ भन्नुहुन्छ नि। त्यो चाहिँ उहाँहरूलाई शुभकामना मात्रै। हजुर, उहाँहरूले घोषणा गरेको 100 दिन पनि बितेको भएको छ भर्खर। त्यो 100 दिन हामीले घोषणा गरेको नि, उहाँहरूले आफैले त गरे भन्नुहुन्छ त हजुर मानिसलाई चाहिँ कस्तो लाग्छ? होइन, हामीलाई त के हो भने हामीले त देखेको कुरा बोल्ने हो, जनताले नागरिकले प्रत्याभूत गर्यो कि गरेन, अनुभूति गर्यो कि गरेन त्यो परिवर्तनको। जस्तो मानिलिउँ डोजर नचलाउँ भन्यो नि त हामीले,
डोजर चलाउँदा के हुन्छ भनेर उहाँहरूले चाहिँ विधि मिचेर पनि गर्नुभयो। नगर्ने होइन, व्यवस्थापन त्यहाँ पनि समस्या छ, त्यो गरौँ तर प्रक्रियागत गरौँ। नागरिकका नैसर्गिक अधिकारहरू हनन हुने गरेको हाम्रो प्रक्रिया अवलम्बन सरकारले राज्य सत्ताले गर्नु हुँदैन भनेर भन्यो नि, त्यसको परिणाम त आज हो नि। अब आज दोष के त बाढी भेललाई दिने, पानीलाई दिने होइन, त्यो अवस्था र त्यो पोजिसन बनाउने त राज्य सत्ता नै भयो नि, जसले डोजर चलायो। यसले गर्दाखेरि एउटा विधिलाई मिच्दाखेरि धेरैवटा कुराको क्षति बेहोर गरिन्छ भन्ने त यही अहिलेको सुकुम्बासीको के भन्छ त्यो होल्डिङ सेन्टरको घटनालाई हेर्दा भयो। अब तर राज्य कस्तो, सत्तापक्ष सरकार कस्तो अवस्थामा छ भने उदासीन छ। सत्तापक्ष के छ भने त्यो कुरालाई ढाकछोप गर्न चाहन्छ, होइन ढाकछोप गरेर समाधान हुने होइन नि त। त्यस कारणले गर्दाखेरि विवेक पुर्याउने हो भनेर अविलम्ब अब त्यसलाई चाहिँ समाधान गर्ने र मुलुकमा भएको व्यथितिलाई चाहिँ व्यवस्थापन गर्ने हो भने राज्य लाग्नुपर्छ। यो सुकुम्बासीलाई व्यवस्थापन गर्ने, यसलाई अगाडि बढाउने भन्ने कुरा छ नि, यो के सम्भव छ? यसले उहाँहरूले पार लाउनुहुन्छ यो कुरा? अनि पार नलगाइ त भएन, उहाँहरूसँग समय छ नि त। जस्तो हिजो विगत 35 वर्ष कसरी हेर्नुभएको छ हजुर? 35 वर्षमा केही भएन भनेको कुरालाई हिजो भूमि आयोग सुकुम्बासी बसोबास अव्यवस्थित बसोबासलाई व्यवस्थापन गर्ने कुरामा धेरैवटा कुराको त्यो ग्राउन्ड बनिसकेको छ, बेस फन्डामेन्टल फाउन्डेसन बनेको छ। त्यसैको आधारमा टेकेर उहाँहरूले निर्णय गरेर यसलाई चाहिँ ब्रेक थ्रु गरेर अगाडि बढ्दाखेरि हुने सम्भावना छ। तर स्टन्ट गर्नु होइन, गरेर होइन, सामाजिक सञ्जालमा प्रचार गरेर होइन, परिणाम ल्याएर गर्ने हो होइन। त्यसैले गर्दाखेरि यो समाधान हुन्छ, तर दृढ सङ्कल्प लिनु पर्यो, बाहिर त्यो देखाएर होइन। माननीयजीहरूले चाहिँ के भन्नुहुन्छ भने रासपाको हामीलाई विरोध नदिउन, यो चाहिँ उहाँहरूको एउटा प्रतिपक्षको भूमिका मात्रै हो भन्ने विषयलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ हजुरहरूले? चाहिँ उहाँहरूको विकास शिखरमा छ तर प्रतिपक्षले आफ्नो भूमिका आफ्नो कर्तव्य पुरा मात्रै गर्नुभयो भन्ने विषयलाई कसरी लिनुहुन्छ? होइन यस्तो भयो, हामीले हाम्रो प्रतिपक्षको भूमिका त निर्वाह गरेकै छौँ। प्रतिपक्षको भूमिका भनेको जहाँ जहाँ चाहिँ तपाईँलाई प्रश्न उठ्छ, वैधानिकता विधिवत प्रक्रियागत कुराहरूमा प्रश्न उठ्छ, विधि सम्मत भएन, कानुन मिचिन्छ यो राज्य सञ्चालनको क्रममा होइन, निर्णय गर्ने क्रममा, नागरिकका विषयमा निर्णय गर्ने क्रममा जहाँ जहाँ मिच्ने कुरा हुन्छ 2/3 चाहिँ बलमा, त्यो ठाउँमा त हामीले प्रश्न उठाउनै पर्छ नि होइन। यो लोकतान्त्रिक राज्यमा त यतिका लागि नै। र अर्को कुरा के हो भने हामीले अङ्गीकार गरेको संसदीय शासन प्रणाली भनेकै, यसको सौन्दर्यता भनेकै प्रतिपक्ष दल राज्य सरकार जतिकै उत्तिकै यसको पनि एउटा बल पुर्याउने उसको जिम्मेवारी पनि हो र उसको भूमिका पनि उत्तिकै बराबरी छ। जस्तो अब विशेष गरेर कर्मचारीहरूको पनि केही हिजो हामीले हेऱ्यौँ होइन, उहाँहरूको पनि केही सरकारले केही निर्णयहरू करारमा रहेका यिनीहरूलाई चाहिँ पुरा गर्छु भने अन्तिममा गरेनन्। हामीले अर्थ मन्त्रालयमा गएर पनि केही कुराहरू गऱ्यौँ। यसलाई कसरी लिनुहुन्छ? यो यसलाई यसरी हेर्छु म हजुर, यो उहाँहरूसँग प्रतिशोधपूर्ण र आग्रह पूर्वाग्रहमा उहाँहरूले नीति अवलम्बन गर्दै हुनुहुन्छ राज्य सत्ताले। यो स्वाभाविक रूपमा यो अहिले मैले भन्दा त प्रतिपक्षले भनेको हो यो गौण कुरा भन्नुहुन्छ, तर कुरा के हो भने उहाँहरूले गरेकै हो। किनभने विस्थापित गर्ने, विदा गर्ने त्यो कर्मचारीलाई, करारका कर्मचारीलाई प्रक्रिया के हो र त्यसमा समाविष्ट गर्ने, नयाँ समाविष्ट गर्ने, करारमा ल्याउने कर्मचारीको प्रक्रिया के हो होइन। त्यो वैधानिकतामाथि त्यो छनौट गर्ने त्यो प्रक्रियाका कुरामा प्रश्न उठ्दैन। त्यस कारणले गर्दाखेरि त्यो छनौट गर्ने जुन चाहिँ फोरम बन्छ, जसले नियुक्ति गर्छ होइन, त्यो चिज त ट्रान्सपरेन्सी हुनु पऱ्यो, पारदर्शी हुनु पऱ्यो, सबैको भरोसायोग्य हुनु पऱ्यो। त्यो देखिएको छैन। त्यस कारणले गर्दा हिजो जतिवटा आन्दोलनमा उठेका मुद्दाहरू थिए, नेपोटिजमका कुराहरू थियो, नेपोटिजम आफै लागू गर्दै हुनुहुन्छ, आफै लागू गर्दै हुनुहुन्छ। यो केही समय केही कालमै यो पुष्टि भएर जाने स्थिति देखिन्छ। तर पनि मेरो कुरा चाहिँ के हो भने यो सरकारलाई अझै पनि सुविधा के हो भने 5 वर्ष मध्येको 2-4 महिना जाँदैछ, अझै पनि शुभकामना दिन चाहन्छु उहाँहरूलाई, गर्नुहोस् काम। उहाँहरूले चाहिँ के भन्नुहुन्छ नि, जस्तै हामीले 100 दिनमा उद्यम काम गऱ्यौँ, अबको यो कुनै अहिलेका 100 वर्षमा नभएका कुनै पार्टीले, कुनै मन्त्रीज्यूले नगरेको हामी गरेर दिन्छौँ भन्नुभएको छ नि, के भनेर तपाईँ यो मन्तव्यलाई कसरी पुष्टि गर्नुहुन्छ? उहाँहरूको मुखबाट यो कुरो बाहिर अब कुन नेतृत्वले, माननीयज्यूहरू नेतृत्वले भन्नुभयो एउटा ठाउँमा छ, तर कुरा के हो भने समग्र उसलाई हेर्दाखेरि हामीले कहाँसम्म चाहिँ शङ्काको सुविधासहित हामीले प्रतीक्षा गर्ने कुरा चाहिँ के हो भने एक कार्यकाल कम्तीमा पनि 4 वर्ष 5 वर्ष हेर्नै पर्यो यो सत्तालाई, यो सरकारलाई होइन। अहिले त्यसरी हेर्ने हो होइन। हामी पनि उहाँहरूले जे भन्नुभयो त्यसको बहकाउमा हामीले आफ्ना अभिव्यक्तिहरू दिने होइन।
पर्खौँ, हेरौँ न, केही समय हेरौँ। जस्तो मेङलुङका बासिन्दाले तपाईँलाई अत्याधिक माया गरेर यो ठाउँ ल्याउनुभयो, तर धेरैको के विचार हुन्छ भने 1-2 महिना 1 वर्षसम्म चाहिँ हामीलाई चिन्नुहुन्छ मानेनज्यूले, हरेक ठाउँकोले चिनेर उहाँ पुगिसकेपछि सुकिलो मुकिलो हुनुहुन्छ अनि हामीलाई चिन्नुहुन्न अनि हाम्रो समस्या, हाम्रो बाटो, हाम्रो स्कुल, हाम्रो यात्रा, हामी कुण्ठित हुन्छौँ, हामी समस्यामा हुन्छौँ, हामी जसाको तस्तै। अब यो विषयलाई कसरी बुझ्नुहुन्छ? यस्तो हो, मैले चाहिँ व्यक्तिगत रूपमा निजी मेरा कुरा पनि गर्नु पऱ्यो। व्यक्तिगत रूपमा मैले सामाजिक क्षेत्रमा र राजनीतिक क्षेत्रलाई मैले बुझेको चाहिँ एउटा जिम्मेवार भएर होइन, सदैव यो क्षेत्रमा, सामाजिक क्षेत्रमा र राजनीतिक क्षेत्रमा योगदान दिनको लागि तयार भएर जीवन यात्रा प्रारम्भ गरेको मान्छे र यहाँसम्म आज मेरा जिल्लावासीले मलाई निर्वाचित गरेर यहाँ पठाइसकेपछि उहाँहरूले दिनुभएको एजेन्डा, उहाँहरूले देख्नुभएको सपनाको नजिक बसेर नेतृत्व गर्ने र यसलाई चाहिँ कार्यान्वयन गर्ने पक्षमा म त सदैव लागि नै रहन्छु। उहाँहरूलाई त्यो लाग्नु स्वाभाविक पनि हो। हिजोका केही नेतृत्व कसैले गरेको हुन पनि सक्छ, त्यस्ता कुराहरू पनि हुनसक्छ। किनभने नागरिकले त जहिले पनि सत्तालाई, सरकारलाई आफू नजिकबाट हेर्न चाहन्छ, नजिकबाट छुन चाहन्छ, विविध विधाबाट, कुनै विकास निर्माणको कुराबाट, कुनै चाहिँ व्यावहारिक रूपमा होइन। त्यसैले गर्दाखेरि म चाहिँ एकदम प्रतिबद्ध छु। आफ्नो चुनावी क्षेत्रका जनताले जसरी तपाईँलाई माया गर्नुभएको छ, भोलि फेरि पनि गर्नुहुनेछ, कसरी मूल्याङ्कन, विचार, धारणा र उहाँहरूले जस्तै 100 दिनमा हजुरले चुनाव जितेर आएको 100 दिन भयो सँगसँगै होइन, कट्यो। अब कसरी उहाँहरूलाई चाहिँ अबको पहिलाको जस्तै नै अवस्था हुने हो कि हजुरले त्यो ठाउँलाई, त्यहाँको परिवर्तनलाई, देशको सुशासनलाई, देशको मुहार फेर्ने कस्तो तरिकाले अबको जान्छ होला अबको सरकार, अब हजुरको पनि यात्रा कसरी जान्छ होला? अब यस्तो भयो, सत्तामा आफू सत्ता निकट पार्टी दल नभएको कारणले गर्दाखेरि प्रतिपक्षको विधिभित्र परिधिभित्र रहेर मैले गर्ने भूमिका यो मुलुकको लागि म सदैव निरन्तर रूपमा लागि नै रहेको छु र त्यो क्षेत्रका विकास निर्माणसँग जोडिएका नागरिकका दैनिक जीवनसँग जोडिएका सवालहरूमा सदैव मैले त्यसलाई नीतिगत सुधार गर्ने कुरामा पनि अडानका साथ मैले संसदमा उठाउने र आफ्नो भूमिका एकदमै जोडदार रूपमा चाहिँ उठाएकै छु। त्यसैले गर्दाखेरि म जनतासँगै नजिक रहेर, नागरिकसँगै नजिक रहेर, मेरो क्षेत्रसँगै नजिक रहेर मेरो राजनीतिक यात्रालाई निरन्तरता दिन चाहन्छु। हामीले कति सुन्यौँ भने प्रतिपक्ष हुनुहुन्छ हजुरहरू, तपाईँहरू बोलिराख्नुहोस्, हामी काम गर्दै गर्छौँ, तपाईँले बोलेर केही हुन्न, तपाईँहरू प्रतिपक्ष हो, तपाईँले के चाहिँ गर्न सक्नुहुन्छ अरे भन्छ। यसलाई कसरी के भन्नु चाहनुहुन्छ? अब हल्का राजनीतिमा गरेका कतिवटा नीतिगत निर्णयका कुराहरू चाहिँ समग्र आम नागरिकले नबुझ्न, त्यो सुसूचित हुन पनि नसकला र सम्प्रेषण पनि नपुग्ला। तर पनि अहिले मिडिया सञ्जाल मार्फत र धेरै क्रियाकलाप मार्फत नागरिकको समक्ष त्यो लान सकिन्छ। एक त म चाहिँ सामाजिक क्षेत्रमा अभियन्ताको रूपमा पनि जिल्लामा एउटा योगदान दिँदै बसेको कारणले गर्दाखेरि मेरो चाहिँ व्यवहार पद्धति नै त्यो खालको छ। म नागरिकसँगै गएर, जिल्लावासीसँगै गएर, म त रेगुलर हो। अब 14 दिन कति छुट्टी छ यसमा चाहिँ? अब मानिसहरू गाउँ जान्छन्, अब यो विधालाई चाहिँ त्यसैको लागि सदुपयोग गर्ने तयारीमा छु। एकदम जानुहुन्छ, के गर्नुहुन्छ अब बताउनुहोस्? गएर संवाद नै गर्ने हो, समस्याका कुराहरू गर्ने हो, केन्द्रका कुराहरू, केन्द्रमा भएका गतिविधिका कुराहरू प्रवाह गर्ने हो, उहाँहरूलाई जानकारी गराउने, सूचना दिनु पनि ठुलो कुरा हो। त्यो सूचनाको आधारमा उहाँहरूले पनि आफ्ना आधारहरू, सोचहरू तयार गर्नुहुन्छ। यो कानुन निर्माण चाहिँ प्रतिपक्षले विशेष साँधेर चाहिँ विशेष आवश्यकै नपरेकालाई पनि संशोधन गर्ने अनि त्यसलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा आएको छ नि, यो कसरी लिनुहुन्छ? होइन, यस्तो भयो, यो त के छ भने यसको प्रक्रियाहरू छन् होइन, कतिवटा जुन चिज आवश्यक छैन, जुन चाहिँ लागु नै आवश्यक छैन, उहाँले संशोधन गरेर उहाँहरूको बहुमतलाई चाहिँ दम्म देखाउनु भयो, तपाईँहरूले चाहिँ यो गर्नु भनिराख्नु भएको छ नि, साँच्चीकै हो? त्यस्तो होइन, प्रतिपक्ष त कमजोरै छ, किनभने बहुमत छ, संसदमा सामान्य बहस चल्छ। उहाँहरूले चाहनु हो भने त्यो नीतिगत संशोधन हुन्छ। तर अहिलेसम्मको दफा छलफल भएका हाम्रा विषय मुद्दाहरूमा संसदभित्र चलेका प्रतिपक्षले उठाएका मुद्दाहरू एउटा पनि सत्तापक्षले त्यसलाई स्वीकार गरेर अनुमोदन गरेको स्थिति छैन। हिजोकै ढर्रामा छ, नयाँ सोच छैन त व्यवहारले देखाउने हो। नयाँ जेनेरेसन भनेर लाउनुहुन्छ त? होइन, जेनेरेसन नयाँ हो, जेनेरेसन नयाँ त उमेर नभयो, विचार नयाँ जेनेरेसनसँग त विचार आयो कि आएन भन्ने हो नि त होइन। उहाँहरूसँग सोच, त्यो सङ्कल्प आयो कि आएन भन्ने महत्त्वपूर्ण कुरा हो, जसले चाहिँ रिजल्ट दिन्छ मुलुकको लागि। क्या त्यो हेर्न बाँकी नै छ। अब जस्तो अन्तिममा नेपाली जनताले अब को 5 वर्षमा मानिसहरूलाई
नेतृत्वलाई उहाँहरूले चुनेर मनले खाएर उहाँहरूले साँच्चीकै चाहिँ सन्तोष सुब्बाज्यूले अर्थात् विकास ल्याउनुहुन्छ, परिवर्तन ल्याउनुहुन्छ, त्यसरी नै सबै नेपाल जनताले नेपालभरि जिताउनु भएको छ। उहाँहरूले के दिमागमा सेट गर्ने हो कि अब उहाँहरू गइसक्नुभयो, माननीय भइसक्नुभयो, अबको यात्रा, अबको परिवर्तन के सोच्नु पर्यो होला जनताले? यस्तो भयो त्यो त कसरी बुझ्नु पर्यो यस्तो भयो, जनताले हामीलाई म्यान्डेट दिएको कार्यकालभरिको समयावधिलाई हेर्दा पनि हामी प्रारम्भिक चरणमै छौँ। नागरिकले चित्त बुझाउने कुरा पनि के हो भने कति के गर्नुभयो भन्ने कुरा हो। हामी पनि सार्वजनिक रूपमै चाहिँ नागरिकसँगै रहेर त्यसलाई चाहिँ जस्तो तपाईँलाई क्रमिक रूपमा समय मिलाउँदै उहाँहरूसँग समीक्षा गर्ने होइन, अनि काम यति गरियो यति गरिएन भनेर भन्ने कुराहरू त त्यो त कार्यक्रमभित्र छ नै, हुन्छ नै। अनि त्यसको आधारमा भन्ने अहिले त्यो हतारो हुन्छ होला। यो राजसभाले चाहिँ स्टनबाजी गरे हो, देखाउनले गरे हो, यी हावा कुरा हुन्, बकवास हुन्, यी देखाउनटी हुन् भनेर कुरा आएको छ। यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? यो साँच्चीकै हो या गर्नुभयो? होइन, गर्ने हुटुटी छ, गर्ने सुरताल पनि देखाउनुहुन्छ, तर प्रक्रिया नमिलेको कारणले गर्दाखेरि, विधि मिचिएको कारणले गर्दाखेरि प्रत्येक उहाँहरूको निर्णय फेरबदल हुन्छ, फर्किनुहुन्छ फेरि पुरानैमा। त्यो चाहिँ के हो भने अलिकति राजनीतिक चेतनासहित निर्णय हुनु पर्यो होइन, विधि विधानको चेतनासहित निर्णय हुनु पर्यो। त्यो निर्णय भएन। अबको राजसभा कसरी जानुपर्छ होला? अबको यात्रा कसरी चल्नु पर्यो? नेपाली जनताले मान्ने गरेको र नेपालको सुखी सम्पन्न र नयाँ नेपालको खाका पर्ने कसरी जानुपर्छ होला तपाईँ? यो लोकतान्त्रिक पद्धति भएको मुलुक हाम्रो समाज एकदमै स्वतन्त्र समाज छ। यो समाजलाई सुहाउने नेतृत्व गर्नुपर्छ होइन। योभन्दा बाहिरको कल्पना गरेर उहाँहरू जानुभयो भने त्यो दुर्घटना हुन्छ। त्यस कारणले गर्दाखेरि मैले बुझेको राजसभा, अहिलेसम्म बुझेको राजसभामा धेरै नेतृत्वहरू, धेरै ठुलो जमात चाहिँ त्यसको विपक्षमा हुनुहुन्न। यो लोकतान्त्रिक पद्धतिलाई नै बचाउँ, लोकतान्त्रिक त्यस्ता दरा खम्बा त हामीले लडायौँ, पल्टायौँ, यो त के होइन, हामीले के गर्न सक्दैन भन्ने यसलाई के भन्नुहुन्छ? बलियो बनाएर लाने भन्ने कुराहरू उहाँहरूको कुरा छ। उहाँहरूको प्रथम महाधिवेशनले पनि त्यसैलाई पुष्टि गरेछ। त्यसैले गर्दाखेरि अब व्यक्तिगत रूपमा कसैको ठुलो